नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन हामीले फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। खास गरी नेपालमा पछिल्लो समयमा जुन ढङ्गले जनताको चाहना र भावना अनुसार कार्य सम्पादन हुनुपर्ने हो, विभिन्न खालका विकराल महामारी जन्य खालका चाहिँ समस्याहरू सिर्जना हुँदाखेरि राज्यको अनुभूति नागरिकहरूले गर्न नसकिरहेको चर्चा परिचर्चा भइरहेका बेलामा आज हामी यही पेरिफेरीलाई केन्द्रित रहेर खास गरी शिवसेना नेपाल, जसले नेपालमा यस अगाडि विदा गरिएको राजतन्त्रलाई फेरि ल्याउने र देशमा फेरि राजमुकुट स्थापित गर्ने अभियानका साथ आफ्नो आन्दोलनको मोर्चामा छ। शिवसेना नेपालले सुरु गरेको यो आन्दोलन र अहिलेको राजनीतिक घटनाक्रमको परिप्रेक्ष्यमा रहेर आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग शिवसेना नेपालका केन्द्रीय प्रवक्ता, जो शिवसेनाको विभिन्न तह केन्द्रीय पङ्क्तिमा रहेर काम गर्नुभएको छ, विक्रम पाण्डे, जसलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद नमस्कार। ठिक छ हजुर, हजुरहरू आराम हुनुहुन्छ भन्ने आशा पनि छ, विश्वास पनि छ, भरोसा पनि छ। अब देशमा जुन खालको सङ्कट देखिएको छ, यो सङ्कटमा चाहिँ पूर्व राजाको चाहिँ बेला बेलामा विभिन्न खालका स्टेटमेन्टहरू पनि आउने र तपाईँहरूका पनि गतिविधिहरू सार्वजनिक भइरहँदाखेरि के अब फरक ढङ्गको परिदृश्य देखिन थालेको हो? यस्तो छ, यसमा चाहिँ जुन हिजो राजाले सबै कुरा खाए, राजाको कारणले गर्दाखेरि हामी समृद्धि र विकासतिर जान सकेनौँ भन्ने जुन दलहरूले जुन अफवाह फैलाएर जुन जनताको जुन एउटा मानसिकता, जुन एउटा स्वच्छ मानसिकतामाथि जुन धमिलोपन धमिल्याएर बहुदल हुँदै गणतन्त्रसम्म पुगे पुर्याए, जुन कुरा बोलेर सर्वहारा वर्गको नेतृत्व अथवा तपाईँको त्यसित सँगसँगै प्रजातन्त्रका कुरा अथवा लोकतन्त्रका कुरा जे जे भनेर ढाँटे अथवा त्यो धमिलाइयो, त्यो धमिलाएको कुरा चाहिँ जनताले बुझे, अहिले वातावरण धमिलाएको रहेछ। हामी नेपाल र नेपाली नेपाल नेपाललाई नेपाललाई हामी हजुर अब तपाईँको के हुन सक्छ भने आम जनताको चाहना बमोजिम जाने हो। हाम्रो कुरा भन्दा पनि राजा र प्रजा बिचको जुन अन्योन्याश्रित सम्बन्ध, त्यो अन्योन्याश्रित सम्बन्धलाई चाहिँ अगाडि बढाउनु पर्ने जुन एउटा पुलको भूमिका निर्वाह गर्नु पर्यो, त्यो पुलको भूमिका निर्वाह गर्न चाहिँ हामी जति बेला पनि दम तयार छौँ। अब जस्तो हामीले चाहिँ राजालाई फेरि ल्याउनु पर्छ भनेर भनिरहेका छौँ, यहाँले विगतमा पनि, यहाँको सङ्गठनले विगतमा पनि भन्दै आएको छ कि के राजा आएपछि यी सबै खालका समस्याहरू कायापलट हुन्छन्, हामी समृद्धिको यात्रामा जान्छौँ भनेर विश्वास गर्ने आधार चाहिँ के छ? किनभने राजा त एकतिर नेपाली जनताका बिचमा टेस्टेड भइसकेको संस्था हो। यस्तो छ, टेस्टेड भएको भन्दा पनि हिजो सूर्यलाई चाहिँ हकेलाले छेकेर ओझेलमा पार्न खोजिएको अवस्था थियो, वा राष्ट्र संस्थाले राम्रोसँग काम गरेन, हामीले प्रजातन्त्र लिएर आएपछि अथवा सर्वहारा वर्गको नेतृत्व भए पछाडि सबै युवराज हुन सकिन्छ भन्ने जुन खालको एउटा धमिलो वातावरण धमिलाउने गरी जुन खालको कुराहरू अफवाहहरू फैलाइयो, त्यो कुरा जनताले विवश भएर अथवा एउटा लहलहैमा लागेर त्यसलाई पत्याउने वातावरण बन्यो। तर अहिले आएर त्यो कुरा चाहिँ टोटल्ली गलत रहेछ, हामी गलत रहेछौँ भन्ने कुरा हिजोको कुराले थाहा हुन्छ। किनभने 240 वर्षको इतिहासमा जम्मा राष्ट्र संस्थाले जम्मा 10 वर्ष मात्रै काम गर्नु पाएको छ, 2017 सालदेखि 2007 सालसम्म मात्रै। तर त्यो 2017 सालदेखि 2027 सालसम्म गर्न पाउँदाखेरि राष्ट्रिय उद्योग धन्दाहरू झन्डै झन्डै 24 राष्ट्रिय उद्योग धन्दा, पूर्व पश्चिम राजमार्ग, यी आधुनिक नेपालको जुन निर्माण भयो त्यो चाहिँ प्रजातन्त्रको नाममा बेचेर खाइयो। तपाईँको जस्तो ट्रली बस बेचेर खाइयो, बाँसबारी छाला उद्योग बेचेर खाइयो, सिमेन्ट कारखानाहरू बेचेर खाइयो, भिर्कुटी कागज उद्योग बेचेर खाइयो, जुट मिल बेचेर खाने प्रयास गरिरहेछ। अब भनौँ न, यही बुटोलकै धाव कारखाना लगभग अब बेच्ने, अब लिलामी गर्ने
फेरिको जुन एउटा व्यवहार छ त्यो त्यति बेला भएको विकास निर्माणका कुराहरू र अहिले ठ्याक्कै पञ्चायत पछाडिको ठ्याक्कै अर्को बहुदल र लोकतन्त्रको प्रजातन्त्र र गणतन्त्रको नाममा खर्च गरिएको 30 वर्षमा भिन्नता छुट्टै सके जनताले त्यसो हुँदा राजाले राजकाज मात्रै छोडेको राजाले मुलुक छोडेको अवस्था छैन खालि राजालाई नेपाली जनताले यथास्थानमा राख्न पर्ने आवश्यकता मात्रै छ अब अहिलेको जुन सिचुएसन अब यो सिचुएसनमा चाहिँ त्यसो भएदेखि अहिलेका राजनीतिक दल जसले सत्ता सम्हालिरहेका छन् उनीहरूले के गर्नु पर्थ्यो जबकि राजाको पनि इच्छा त्यो हुन सक्थ्यो यस्तो छ पहिलो कुरा त तपाईँको तत्कालीन समयमा श्री पाँच ज्ञानेन्द्र वीरविक्रम सादेव सरकारबाट संविधान कुनै दिन पनि मिति बक्सेको छैन तत्कालीन समयमा 62-63 साल भन्दा अगाडि अथवा 58 सालको बिचमा जुन पिरियडमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले धारा 107 का निम्ति श्रीपाद महाराज धिराज सरकारलाई सुम्पिनु भयो श्रीपाद महाराज धिराज सरकारलाई सुम्पिसकेपछि श्रीपाद महाराज धिराज सरकारको सदिच्छा बमोजिम अथवा नेपाली जनताको सदिच्छा बमोजिम अथवा प्रजातन्त्रको जुन नम्स हो त्यो नम्सभित्र चुनाव गर्नुपर्ने वातावरण थियो समय थियो त्यो वातावरणमा शेरबहादुर देउवाले चुनाव गर्न सक्नु भएन चुनाव गर्न नसकेपछि तत्कालीन समय श्रीपाद ज्ञानेन्द्र मोसुप सरकारबाट राजीनामा देऊ भन्दा राजीनामा नगरिसके पछाडि त्यो 127 को 27 ले नचले पछाडि धारा 27 मा गएर आफ्नो हातमा शासन सत्ता लिन पर्ने बाध्यता व्यवस्था भयो किन भन्नुहुन्छ भन्दा धारा 127 मा श्रीपाद महाराज धिराज सरकारलाई संविधानको संरक्षकको रूपमा मानिएको छ त्यो बमोजिम श्रीपाद सरकारले चुनाव गर्न नसकेपछि प्रधानमन्त्रीलाई असक्षम बनाएर 3 वर्षका लागि मात्रै मलाई देऊ अनि त्यस पछाडि काङ्ग्रेस र एमाले नै म तिमीहरूको सत्ता हस्तान्तरण गरौँला माओवाद जुन माओवादको नाममा जुन बाइबल बाँडिरहेछ अथवा त्यो बाइबललाई प्रश्रय हुने अथवा चर्चहरू बनाउने गरी जुन मन्दिरहरू भत्काउने वैदिक सनातन पद्धतिहरूको नम्सहरू सखाप पार्ने जुन काम भइरहेछ त्यो सकाउँछु र मुलुक शान्ति अमन चयन कायम भएपछि मुलुकमा त्यस पछाडि म फेरि तिमीहरूको शासन अथवा तिमीहरूको प्रजातन्त्र म तिमीहरूलाई दिन्छु भन्दा भन्दै पनि 11-12 हजारको माओवादीहरूलाई सकाएर 3100 झारिसके पछाडि माओवादी र तत्कालीन समयका 8 दलहरू दिल्ली दरबारमा गएर जुन 12 बुँदे सम्झौता गरे त्यो 12 बुँदे सम्झौताको फलले आज हामी मुलुक झन्डै दुर्घटनाको अवस्थामा पुगिसकेका छौँ श्रीपाद महाराज धिराज सरकारले मुलुकलाई माया गरिबक्सने भएको भएर त्यत्रो अपमान सहेर पनि यही होइबक्सिन्छ यही राज गरिबक्सेको छ श्रीपाद महाराज धिराज सरकार भनेको जसरी एउटा घरको लागि बालबच्चाको लागि जसरी बाउ आमा अभिभावक हुन् त्यसरी नै राजा रानी मुलुकका लागि अभिभावक हो रहेछ भन्ने कुरा जनताले बुझाछन् त्यसो हुँदाखेरि अब श्रीपाद महाराज धिराज ज्ञान हामीले राज्य सत्ता अथवा फेरि राज्यारोहण नगराइकन फेरि अब हामी नेपाल राखिराख्न सक्ने र हामी नेपाली भएर बाँचिराख्न सक्ने अवस्था नरहन सक्छ अब प्रवक्ताज्यू यस्तो खालको अहिले एउटा महामारी छ देशमा नागरिकहरू उपचार गर्न नपाएर घर घरमै मृत्युवरण गर्ने परिस्थिति छ यदि यहाँले भने जस्तो त्यस्तो देशकै अभिभावक उहाँहरू हो भनेदेखि यस्तो अवस्थामा पूर्व राजा उहाँको चाहिने क्रियाशीलता नागरिकहरूका बिचमा किन देखिँदैन क्रियाशीलता त्यहाँभन्दा कति नागरिकताको बिचमा नागरिकहरूको बिचमा त्यहाँभन्दा कति क्रियाशीलता जगाउने एउटा राजालाई सर्वसाधारण नागरिकको रूपमा राखे पछाडि 2 करोड हिमाली ट्रस्टको नाममा यो कोषमा जम्मा गरिदिइबक्सेको छ एउटा नागरिकको हैसियतले गर्न पर्छ र सँगै फेरि यस्तो किन भयो भन्ने लाग्छ होला हजुरहरूलाई किन यसरी जनताहरूले चाहिँ केही पनि पाएनन् होइन जनताहरूले केही पनि पाएनन् भन्ने लाग्न सक्छ होला तर जनताहरूले केही पनि नपाउनुको कारण के हो भन्नुहुन्छ भन्दा हिजो 17,000 मान्छे मार्ने मराउने गरेर रगतको होली खेलेर आएका मान्छेले यहाँ बिरामी मर्दा केही चाहिँ मान्दैनन् आमाको अगाडि छोरा श्रीमतीको अगाडि लोग्नी लोग्नीको अगाडि श्रीमती मारेकाहरूबाट अब फेरि रोगी भएको बेलामा यिनीहरूले उपचार गर्छन् र म बाँच्छु भन्ने दुवा स्वप्न देख्नु बेकार छ त्यति मात्रै होइन जसले अहिले प्रधानमन्त्रीको जुन भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूले पनि तत्कालीन समयमा झापा काण्ड घटाएर रगतको होली खेलेर आएका मान्छेहरूबाट अब जनताले त्यो आशा नगरे हुन्छ बरु श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहको सरकारले 240 वर्षको विरासत बोकेको राज संस्थालाई सजिलरी यदि जनताको चाहना त्यो हो भने सम्पूर्ण यो कुरा जनताको नाश हो जनताको नाश म जनतालाई नै बुझाउँछु भनेर छोडिबक्सिने जुन एउटा उदार एउटा फराकिलो
एउटा जुन अभिभावक हो अब उहाँलाई सम्झिन पर्ने अवस्था यो यो अवस्थाले त्यो व्यवस्था सिर्जना गरेको मैले अनुभूत गरेको छु र आम जनताले पनि त्यो अनुभूत गरेको मैले देखिरहेको छु। अब यदि जनताको नासो उहाँले जनतालाई दिनुभएको थियो अब फेरि त्यो नासो उहाँले लिँदै हुनुहुन्छ त्यसो भएदेखि त्यो बुझौँ जनताको नासो जनताले जनताले दिएपछि लिइहाली बसिन्छ नि त्यो त एउटा अभिभावकले त्यो त गरिहाल्छ नि त्यो त शीर्षाभिमुख कोण बराबर हुन्छ भन्दाखेरि त्यसको अर्को कारण चाहिँ स्वयंसिद्ध तथ्य भने जस्तै हो जनताको नासो जनताले ल मारदिया सरकार ल हजुर हजुरले नै यो गरिबक्सन पर्छ यिनीहरूबाट हुँडारहरूबाट भएन भनिभएपछि त अवश्य एउटा राजदण्ड राजमुकुट अनि सँगसँगै श्रीपेज अनि सँगै सिमरिकको रङ यी सबै कुरा गाई अनि त्यसपछि प्रजा माया गर्ने प्रजा बादशाह श्रीपाँच महाराज विराज ज्ञानेन्द्र बिरुपुरिङ साथ सरकार जहिले पनि त्यो सदिच्छा व्यक्त गरिबक्स छ कि यो अभिभावक त ग्रहण गर्न तयार छु भने तर अब त्यस्तो अवस्था यसरी सजिलै कसरी आउन सक्छ किनभनेदेखि धेरै ढङ्गले परिस्थिति त फरक छ सजिलो छ र एउटा एउटा आमालाई अथवा एउटा बुवालाई बिरामी भएर पल्टेको छोरो देख्दा त्यहाँभन्दा दुःखको कुरा केही आउन सक्छ र त्यसलाई अझै उपचार पनि गर्न नसक्दा उपचार गर्न नपाएर मर्दा त्यहाँभन्दा विवस्था अथवा त्यहाँभन्दा विडम्बना कुरै केही कुरा हुन सक्छ। हरेक दिन नेपाली हरेक नेपालीलाई राजाले प्रजाको रूपमा अथवा आफ्नो छोराछोरी सुसरा मान्ने एउटा राजालाई आज COVID-19 को कुराले भनौँ अथवा निर्मला पन्त सम्झना विक जस्ताहरूलाई जबरजस्ती बलात्कार गरेर हत्या गरेका कुराहरू भनौँ यी सबै कुराहरू देख्दा के सजिलो छ र अप्ठ्यारो छ मारदिया सरकारलाई त्यही भएर म अभिभावकत्व ग्रहण गर्न तयार छु यदि जनताले चाहन्छन् भनेर म अभिभावकत्व ग्रहण गर्न तयार छु भनेर हुकुम भइरहेछ त अस्तिको दसैँको शुभकामनामा पनि त्यो हुकुम भएको छ त तर सधैँ राजाकोमा एउटा ठुलो चाहिँ नि लाइनमा टिका थाप्ने ग्रहण गर्ने त्यो प्रचलन थियो यसपालि उहाँको चाहिँ जो निवासमा त्यो खालको चहल पहल देखिएन भनेर भनिएको छ राज तर यहाँहरूले चाहिँ राजाप्रतिको आस्था उहाँप्रतिको चाहिँ नि सम्मान बढेको छ भनेर कसरी भन्न सक्नुहुन्छ होइन त्यो त तपाईँहरूकै कारणले गर्दा थाहा पाउने हामीले भन्दा हामी यसै पनि जहिले पनि बोकिरहेछौँ हामीलाई त्यो कुरा हिजो अरू कसैले सूर्य पश्चिमबाट उदाउन्न अथवा राजा फर्किन्न त बौलाओस् भन्दा पनि बोकेर हिँडेको मान्छेले त हामीले त्यो कुरा अवश्यम भावी भन्ने नै भयौँ अभियसली भन्छौँ नै तर तपाईँहरूले जुन कुराहरू अहिले सूचना गर्नुभएको छ जुन सूचना प्रवाह गर्नुहुन्छ जुन धर्म निभाइराख्नु भएको छ त्यही कुरा हेरेर थाहा पाएको कि जनताले अब राजा चाहे है भन्ने कुरा 99% चाहिसके खालि अब 1% बाँकी छ त्यो 1% पुरा हुन धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। अब प्रवक्ताज्यू आफ्नो व्यक्तिगत हिस्ट्री हेर्ने पनि प्रजातन्त्रका लागि चाहिने यहाँले भूमिका खेल्नु भएको थियो अहिले अघि यहाँले भने जस्तो अन्धो आत्मविश्वास छ अनि आत्मविश्वास त यस्तो छ मैले जस्तो हामीले बोल्न खोजेको त अथवा हामीले बोलिरहेको अथवा हामीले लिएर हिँडिरहेको कुरा के हो भन्दा स्पष्ट छ प्रकृति प्रदत्त कुरा हो यो मुलुक बन्दै राजा र प्रजा मिलेर वैदिक सनातन पद्धतिलाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक हो जसरी एउटा सूर्यमण्डलमा विभिन्न ग्रहहरू नौ ग्रहहरू सहित अरू उपग्रहहरू मिलेर सूर्यमण्डल बन्दछ अथवा सौर्य परिवार बन्दछ त्यसरी नै हामी हिमाल पहाड तराईका मान्छे अनि त्यसपछि आएर बाहुन क्षेत्री दलित जे भने पनि हामी नेपालीहरू सम्पूर्ण त्यो राज परिवारभित्रको अथवा नेपाली परिवारभित्रको हामी सम्पूर्ण एक ठाउँ भइसके पछाडि श्रीपाँच महाराज धिराज सरकार एउटा सौर्यमण्डलमा जुन सूर्य हुन्छ सूर्यको वरिपरि घुमेर जुन एउटा पृथ्वी आफ्नै ढङ्गले चलिरहेको हुन्छ शुक्र बुध यसरी उपग्रहहरू चन्द्रमा आफ्नै ढङ्गले चलिरहेको हुन्छ त्यसरी नै हामीले आफ्नो ढङ्गबाट काम गऱ्यौँ भने त्यो सूर्यले जसरी राप्ताप प्रकाश दिएर हामी बाँच्न सकेका छौँ त्यो खालको परिस्थिति बन्दछ जति बेला नेपालीले गएर श्रीपाँच बडामारा धिराज सरकार श्रीपाँच महाराज धिराज सरकार र श्रीपाँच बडामारा सरकारलाई गएर हामीले घुम्न सुरु गर्छौँ त्यस पछाडि त्यो सौर्यमण्डलले जसरी सौर्य परिवारलाई बचाउँछ त्यसरी नै नेपाल र नेपाललाई बचाउन सक्ने सामर्थ्य श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकार वा राष्ट्रसङ्घसँग मात्रै छ। तर प्रवक्ताज्यू नेपालको इतिहास हेर्ने हो
भनेदेखि तपाईँले भने जस्तो त्यो तथ्य स्थापित हुन धेरै गाह्रो छ। जस्तो नेपालमा त्यही ढङ्गले एउटा चाहिने लामो समय शासन सञ्चालन गरेको राणा शासन अन्त्य भयो, पञ्चायती व्यवस्था अन्त्य भयो, राजतन्त्र पनि अन्त्य भयो र त्यो फेरि फर्किन्छ भनेर यहाँहरू भनिरहनु। यस्तो छ एउटा कुरा के छ भन्नुहुन्छ भने हिजो राजा अरू मुलुकमा चाहिँ मुलुक बनिसके पछाडि राजा बनेको हो भने नेपालले चाहिँ नेपालमा चाहिँ राजाले देश बनाइसकेपछि राजसत्ता स्थापित भएको वा यो यसको जन्मदाता नै राजा हो भन्ने भएपछि राणा शासन अथवा तपाईँको पञ्चायत अथवा तपाईँको माओवादीहरूसँग तुलना गर्न मिल्दैन। अझै यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने 17,000 मान्छे मार्ने मनाउने गरेका प्रचण्डहरू र त्यो कुराका मतियारहरू राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छन् यो मुलुकमा भने जसले मुलुक बनायो जुन रगतले मुलुक बनाउनका निम्ति नेतृत्व गर्यो त्यो फर्किन्न भनेर कुन आधारमा भन्न सकिन्छ र अब जुन अभियानमा यहाँहरू हुनुहुन्छ शिवसेना नेपाल अहिले पछिल्ला तपाईँहरूका गतिविधिहरू के छन् जसले राजसंस्था र समाजलाई जोड्न सकोस् जुन ढङ्गको दूरी छ त्यो दूरीलाई चाहिँ कम गर्नका लागि तपाईँहरूले गरेका क्रियाकलापहरू आजका दिनमा अथवा पछिल्ला गतिविधिहरू के छन्? यस्तो छ पछिल्लो गतिविधिहरूमा हामीले अब हामीले के चाहन्छौँ भने एउटा मात्रै पार्टी अथवा कुनै पार्टी विशेषको झन्डा मुनि अब आम जनताहरू आउन चाहन्नन् किन भन्दा वाक्क दिक्क नै भइसके जनताहरू किन भन्नुहुन्छ भने 2047 सालदेखि विभिन्न पार्टीको झन्डा मुनि बस्दै जाँदाखेरि तपाईँको लिपुले गुमिसक्यो सुस्ता गुम्न लागिसक्यो होइन तपाईँको झन्डै झन्डै चाइनातिरबाट अब सगरमाथै लगिदिन्छ कि भन्ने परिस्थिति सिर्जना भइसक्यो झन्डै झन्डै जुन नेपाल जुन नेपालमा बस्ने ओमकार परिवारहरू छौँ जुन 94% किराँत धर्मावलम्बी 3% 9% बुद्ध धर्मावली र 81% जुन हामी हिन्दू धर्मावलम्बी बस्छौँ जसमा जसमा चाहिँ मत्स्यकुर्म ब्रास छ नृसिंह वामश रामो रामस कृष्ण बुद्ध कल्की तथै बच्छ भन्ने गरी जुन 10 भगवान्को अवतार मध्ये बुद्ध भगवान नेपालमा जन्मेको झन्डै अरू कसैले नै हाम्रोमा जन्मे भनेर लग्न लगाइसके भनेपछि यी सबै कुराहरूको जगेर्ना गर्नका निम्ति अथवा यी सबै कुराहरू बचाउनका निम्ति मूल कुरा के हो रहेछ भने हाम्रो जुन वैदिक सनातन पद्धति अथवा सनातन हिन्दू धर्मले मान्ने कुरा के भन्दाखेरि राजा भनेको विष्णु भगवान्को अर्को प्रारूप हो त्यो प्रारूप जबसम्म हामीले फेरि त्यो सिंहासनमा हामीले लडेर राख्न सक्दैनौँ तबसम्म यी केही कुराहरू पनि बाँच्दैनन् र यी संस्कार संस्कृति यी धरोहरहरू नबाँचेपछि नेपाल पनि बाँच्दैन र नेपाल नबाँच्दाखेरि नेपाली पनि बाँचिन्न भन्ने हिसाबले हामीले आम जनतासँग एउटा झन्डामा मात्र होइन अब राष्ट्रिय झन्डामा हिजो जुन छेद विच्छेद थियो पृथ्वीनारायण श्रीपाद बडमारा धेरै पृथ्वीनारायण शाह सरकारको समयमा विभिन्न 2224 राज्यहरूमा बाँडिएको अवस्थामा अङ्ग्रेजहरूले अथवा वैदिक सनातन भाषामा भन्दा मिलेक्सेहरूले जुन आँखा गाडेको अवस्थामा श्रीपाद बडमारा धेरै पृथ्वीनारायण शाहले गुरु गोरक्षनाथको आशीर्वाद माता कालीको प्रत्यक्ष एउटा आशीर्वादले जुन नेपाल एकीकरण गरिभएको थियो गोर्खालीको नाममा त्यसरी नै अहिले वीर गोर्खालीको नाममा हामीले विभिन्न ठाउँमा जनचेतनामूलक जुन हाम्रो जुन पुल थियो राजा र प्रजाबीचको जुन अन्वेषणाशी सम्बन्ध थियो जुन मासु र नङको जस्तो सम्बन्ध थियो माछा र पानीको जस्तो सम्बन्ध थियो त्यो माछालाई पानीबाट बाहिर निकालेर छटपटाउन हालिएको छ र नङ चुडाएर चराउन हालिएको छ त्यसमा चाहिँ मलम लगाउने कोसिस गरेका छौँ र त्यसमा पानी हालेर छटपटेको माछालाई जीवित गराउने कोसिस गरेका छौँ। तर एउटा आश्चर्य कमल थापाहरू जो राजा र कमल थापाहरू अहिले भर्खरै तपाईँले दिएको उदाहरण नङ र मासुको जुन सम्बन्ध थियो जति बेला उहाँले जनताको नासु जनतालाई फिर्ता गरिरहँदाखेरि पनि त्यति बेला पनि सत्तामा बस्ने कमल थापाहरूले त छोडिसक्नु भयो भने राजालाई नेपालको बौद्धिक जगतले अथवा नेपालको अग्रज एउटा जमातले किन अझै पनि विश्वास गरेका छैन किन समर्थन गरेका छैन अथवा किन बोलेका छैन त के लाग्छ यहाँ यो यस्तो छ हो तपाईँले भनेको एकदमै मुनासिब कुरा हो तपाईँले भनेको 100% ठिक हो जुन श्रीमतीसँग श्रीमानले अथवा जुन श्रीमानले श्रीमतीसँग विवाह गर्दछ र अग्निलाई साक्षी राखेर सात फेरो लगाएर सात दिनसम्म छोड्दिन भन्ने जुन वाचा कसम गर्दछ त्यो अग्निसँग सँगै त्यो स्वाहासुदा गरेर जुन स्वस्ति शान्ति गरेर जुन राखिएको सम्बन्धलाई सामान्य ढङ्गले हेऱ्यो भने श्रीमान र श्रीमती बिचको पनि डिभोर्स हुन्छ अथवा छोडपत्र हुन्छ वास्तवमै भन्यो भने त्यो शान्ति जुन स्वाहासुदा गरेर जुन
एउटा मन्त्र मन्त्रोच्चारण सहितको त्यो नर्म्स जान्ने हो भने त्यो छोडपत्र गर्न सक्दैन, मिल्दैन। त्यस्तै केही मान्छेहरूबाट राष्ट्र राष्ट्रियतामाथि प्रहार भइरहेछ भनेको नेपाली टोपी लगाएर दौरा सुरुवाल लगाएर र नेपाली नागरिकता बोकेर हिँडेका विदेशी दलालहरूको कारणले गर्दाखेरि श्रीपाद महाराज धिराज सरकारलाई गाह्रो भएको छ र श्रीपाद महाराज धिराज सरकारलाई गाह्रो भएपछि श्रीपाद महाराज धिराजका प्रजाहरूलाई पनि त्यत्तिकै गाह्रो भएको छ। त्यो त्यो मध्येको एउटा उदाहरण हो। संहिताको विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने र धर्मनिष्ठको विरोध गरेर संघीय तथा स्थानीय विकास मामिला मन्त्री बनेर सातवटा प्रदेशको रेखाङ्कन गरेर सबैले भन्दा पहिला नै सिग्नेचर गरेर मन्त्रीमण्डलमा पुर्याउने कमल थापाजीहरूले जस्तैहरूले गर्दा आम जनतामा नैराश्यता छ। त्यो नैराश्यतालाई हामीले फेरि आशामा परिणत गरेर फेरि उत्साह उमङ्ग सहित नानानीति पुर्याउने कोसिस गरेका छौँ। त्यसका लागि जस्तो त्यसरी चाहिँ सम्बन्ध यहाँले अघि भने जस्तै अग्नि नै साँची राखेर सम्बन्ध स्थापित गरेका कमल थापाहरूले छोडे भने ओह्रालो लागेको हरिणलाई जसले जुन एउटा उखान छ सबैले खेद्छन्। नेपालमा जुन कमजोर अवस्थामा पुगेको राज संस्थालाई माथि उठाउनका लागि, शक्ति दिनका लागि, त्यसमा चाहिँ तागत भर्नका लागि चाहिँ के विक्रम पाण्डेहरू मात्रै काफी हुन् अथवा अरू धेरै नागरिकहरूको समर्थन कसरी जुट्न सक्छ? यस्तो छ, विक्रम पाण्डे त एउटा एउटा विक्रम पाण्डे जस्ता मान्छेहरू उदाहरण मात्रै हुन्। जबसम्म जबसम्म विषय नगरचितदेखि तत्कालीन श्रीपाद ब्रह्मा र धिराज पृथ्वीनारायण शाहको समयमा एउटा सामान्य विषय नगरचितदेखि कालुपाडेसम्मका एक ठाउँ भएर गोर्खाका 1200 घरधुरीहरूले नै एक एक रुपियाँ उठाएर 1200 उठाइसके पछाडि लखनऊ गएर बन्दुक किनेर लिएर आएको इतिहास छ। त्यो इतिहासलाई स्मरण गर्दै अङ्ग्रेजहरूसँग नाला पानीको किल्लामा 6 महिनाको बच्चा र 3 महिनाको 6 महिनाको बच्चा बोकेको सुत्केरी र 3 महिनाको पेटसितको एउटा आमा गएर लडाइँ लडेको कुरालाई सम्झेर हिजो पिता पुर्खाहरूले जुन अदम्य साहस राखेर जुन नेपाल जस्तोको तस्तै राखेर आज हामी स्वतन्त्र नेपालको स्वतन्त्र नेपाली नागरिक हौँ भनेर संसारभरि छाती खुलाएर हिँड्न पाउँछौँ गोर्खाली हौँ भनेर त्यही गर्नका निम्ति सम्पूर्ण नेपालीलाई एकजुट हुनका निम्ति पार्टी विशेष छोडिदिनुहोस्, जात विशेष छोडिदिनुहोस्, भेग विशेष छोडिदिनुहोस्, पहिला नेपाली बन्नुहोस्। नेपाली बनिसकेपछि तपाईँलाई अटोमेटिकली राजा चाहिन्छ, अटोमेटिकली राजा पाएपछि तपाईँले नेपाल पाइन्छ, तपाईँ हामीले नेपाल पाउन सक्छौँ, नेपाल पाइन्छ र नेपाली भएर बाँच्न सकिन्छ भन्ने एउटा बडो मार्मिक कुरा लिएर हामी जनताको घर आँगनमा पुगिरहेको छौँ। यहाँले त्यसो भएदेखि सङ्केत गरेको अब राज संस्थालाई पुनस्थापित गर्नका लागि चाहिँ मुभमेन्ट सुरु भएको छ। राज संस्थालाई पुनस्थापित गर्नलाई मुभमेन्ट सुरु भएको छैन, सुरु भएर अब लगभग अन्त्य अन्त्यतिर छ, यसरी बुझ्नु भयो अझै राम्रो हुन्छ। मुभमेन्ट त्यसो भएदेखि त्यो अन्तिममा पुग्न थाल्यो भनेको सफलतान्मुख हुन थाल्यो भनेदेखि त्यसको आधार के हुन्, के कुरामा अब राजालाई मान्छेले फेरि एक्सेप्ट गरिसके? 34 राष्ट्रिय उद्योग धन्दाहरू खाकाहरूबाट नेपाली काङ्ग्रेस र अथवा नेकपा हुँ भन्नेहरूले वाइट बडी न्यारो बडीहरू खाकाबाट ललिता निवास बेच्नेहरूबाट अनि COVID-19 लाकाहरूलाई निशुल्क उपचार नगर्नेहरूबाट अनि त्यसपछि आएर लिपुलेखको नक्सा बनाएर अनि फेरि लिपुलेखको नक्सा पाठ्यक्रमबाट हटाउनेहरूबाट अब मुलुक चल्दैन भन्ने कुरा जनताले बुझ्या छन्। यो अन्तिममा पुगिसक्यो, यो लगभग यिनीहरू अर्धजलको अवस्थामा छन्। अब यो अर्धजलको अवस्था भनेको के भन्दा काली गण्डकी चिसो पानीमा लगेर राख्ने अनि छिटो प्राण चाहिँ खुस्काउने हो अब गणतन्त्रको। त्यसो हुँदा यो अन्तिम नै ढुक्क हुनुभयो हुन्छ कि तपाईँको टेलिभिजन मार्फत कमसेकम जनताहरूलाई पनि मैले एउटा विश्वस्त बनाउन पाएँ कि अब गणतन्त्रको मलामी जानलाई धेरै समय छैन, धेरै कुर्न पर्दैन। त्यसो भए अर्को पनि घोषणा यहाँले गरिदिनुहोस् यही हाम्रो टेलिभिजन मार्फत कि पूर्व राजा ज्ञानेन्द्रले श्रीपेज फेरि पहिर्नका लागि समय पाएन। त्यसो त मैले तपाईँको यो कुरालाई चाहिँ महाराज धिराज सरकारको जुन मान छ नि, जुन सम्मान छ, अथवा मैले हृदयदेखि नै जुन विष्णु भगवानको रूपमा मान्छु, जुन उहाँ अन्तर्यामी होइबक्सिन्छ भन्ने मान्छु, अथवा त्यो हिन्दू धर्मावलम्बीहरूले अथवा जसले
जसले श्रीपाद बडमाला दिएर पृथ्वीनारायण शाहलाई राजा मान्छन् हिन्दू धर्मावलम्बी र जसले राजा शुद्धोधनको छोरा गौतम बुद्धलाई भगवानका रूपमा मान्छन् होइन जसले सुम्निमा पारुहाङलाई भगवान पशुप भगवान महादेवको रूपमा अथवा किराँतेश्वर महादेव पुज्छन् किराँत धर्मावलम्बीहरू को एउटा जुन आस्थाको केन्द्र जुन विष्णु भगवान छ अन्तर्यामीको रूपमा हामीले मान्दछौँ उहाँको शक्तिलाई अथवा उहाँको तागतलाई मानमर्दन गर्ने गरी उहाँले यति बेला नै लगाउनुहुन्छ भन्ने होइन नेपाली जनताको जनचाहना चरम भइसकेको छ सिर्पेज लगाइदिई बक्से हुन्थ्यो भन्ने सायद समय हेरिबक्सा होला उहाँलाई जति हामीलाई थाहा हुन सक्दैन उहाँले जुन दिन लगाइदिई बक्सिन्छ त्यो दिन हामी खालि दीप प्रज्वलन मात्रै गर्न तयारीको अवस्थामा छौँ। हस् यो जुन तपाईँहरूको जुन एउटा दृढ सङ्कल्प छ विश्वास छ त्यो साक्षात्कार होस् अथवा त्यो रिजल्टमा परिणत होस् यसका लागि यहाँहरूको अभियानको सफलताको कामनासहित महत्त्वपूर्ण आफ्ना विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँलाई पनि यो जुन मलाई मौका दिनुभयो हामीले अहिले वीर गोर्खाली अभियानमा हामीले भोलि यही हजुरहरूकै यही ठाउँमा मणिराम एक बजे राष्ट्रवादी साथीहरू जुनसुकै पार्टीको भए पनि मुलुकमा राजा हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहने साथीहरूको लागि हामीले वृहत बाइक र्यालीको आयोजना गरेका छौँ। सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई भोलि एक बजे मणिराम आउनका निम्ति हजुरको टिभी मार्फत निमन्त्रणा गर्दै यहाँलाई मेरो जुन हजुरले जुन मेरो एउटा राष्ट्रवादी जुन विचार राख्ने जुन मञ्च दिनुभयो यहाँहरूलाई हृदयदेखि नै नमन गर्दै यहाँबाट पनि म बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार धन्यवाद। वहाँ हुनुहुन्थ्यो शिवसेना नेपालका केन्द्रीय प्रवक्ता जो नेपालमा राज संस्था स्थापित हुनुपर्छ र राज संस्था स्थापित भएर मात्रै नेपाली जनताको कल्याण हुन्छ भन्ने विश्वास र सङ्कल्पका साथ अगाडि बढेको संस्था हो शिवसेना नेपालका केन्द्रीय प्रवक्ता विक्रम पाण्डे। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै हाम्रो यो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।